माननीय सभामुख महोदय, एउटा परहरीको टोली गस्तीमा गइरहेको रहेछ गाउँतिर। जाँदा जाँदै हाकिम चाहिँ इनार जस्तो खाल्डोमा खसेछ। अब जवानहरूले हाकिमलाई त निकाल्न पर्यो, डोरी लगेर हाकिमलाई तानेछन्। इनारबाट तान्दा तान्दै माथि ठ्याक्कै माथि आउने बेलामा हाकिम न हो, ट्याक्कै अगाडि देख्ने बित्तिकै जय नेपाल साहब भनेछ नि, हातको डोरी छोडिदिइहाले त्यति बेला। फेरि चाहिँ त्यो हाकिम तल इनारमै खस्यो। आज यस्तै भइरहेछ। हाम्रा मान्यज्यूहरूले चाहिँ हाम्रो पार्टीका मन्त्रीज्यू भनिराख्नु भएको छ, मुख्यमन्त्रीज्यू पनि भनिराख्नु भएको छ, सत्ताधारी दलकै मान्यज्यूहरूले पनि त्यही भनिराख्नु भएको छ। अन्तिममा चाहिँ मन्त्रीज्यूहरूलाई गाली नै गर्नुभएको छ, यो बजेटका विषयमा चाहिँ यस्तो गरिदिनु भयो, उहाँले पारिदिनु भएन, यो भएन भनेर गुनासै गर्नुभएको छ। तसर्थ आज मलाई लाग्दछ यो बजेटले कसैलाई सन्तुष्टि दिएको छैन, यो कर्णाली प्रदेशभरि न जनतालाई, न मान्यज्यूहरूलाई, न यहाँ सत्ता पक्षकै मान्यज्यूहरू पनि यो सन्तुष्ट नभएको बजेट हामीले महसुस गरेका छौँ। अब हामी छलफलकै क्रममा छौँ। वर्षा दुईचोटि हुन्छ हामी कहाँ। असारमा झरीको वर्षा हुन्छ एउटा रोपाइँ गर्ने बेला भएको हुनाले, अर्को एउटा बजेटको वर्षा हुन्छ। अहिले त्यही भइरहेछ, बजेटकै छलफल पनि गरिरहेछौँ, उता बजेटको वर्षा पनि भइरहेछ असारमा मात्रै। अस्ति यो 17 दिनमा चाहिँ लगभग 2,54,36,00,000 खर्च भएछ 14-15 दिनमा। अब यो 14-15 दिन पछाडिको कति होला, अहिले झन्डै 4-5 अर्ब जति यही असारमा मात्रै खर्च हुन्छ। यस्तो चाहिँ अरू बेला एकदम खछुवा गतिमा हुने, असारमा मात्रै चाहिँ एकदम वर्षा हुने विकासले चाहिँ हाम्रो यो कर्णाली प्रदेश कति समृद्ध होला, कति दीर्घकालीन विकास होला, कति सुखारी कर्णालीवासी हामी बनाउँला, यसरी चाहिँ हेर्न बुझ्न म अनुरोध गर्न चाहन्छु। आज यो बजेटबाट न जनता खुसी छन्, न मान्यज्यूहरू खुसी छन्, हात्ती आयो फुर्सा टाइपको आज यो अवस्था देखिएको छ। अब यो आर्थिक मामिला मन्त्रालयबाट हामी छलफलमै क्रममा भएको हुनाले असार 1 गते 80-81 को बजेट आउँदै थियो, जेठमा रकमान्तर गरिएको छ, व्यापक रकमान्तर गरिएको छ जेठको लगभग 14-15 सिँचाइमा त्यत्तिकै 4 लाखका 3 लाखका योजना जिल्लामा गएका छन्। आतङ्क मचिएको छ जिल्लामा, तपाईँको चाहिँ के अरे कोही उपभोक्ता बनेका छन्, कसैलाई कोटेसन दिइएको छ, होइन त्यो एकदम बजेटमा चाहिँ यस्तो दुरुपयोग यस्तो चाहिँ भएको छ, यो दुर्भाग्य छ कर्णाली प्रदेशका लागि। म ध्यानाकर्षण गराउन चाहन्छु। अर्को कुरा चाहिँ योजनाका हालत र प्रगतिहरू हेर्ने हो भने एकदम खतम छ, अवस्था खतम छ, योजनाहरूका हालत त्यस्तै छन्, उपभोक्ता समिति मोटाउने, बिचौलिया मोटाउने, यस्तो खालको अवस्था आज हाम्रा बजेटको अवस्था त्यो देखिएको छ। यसर्थ यो बजेट र योजना चाहिँ आर्थिक मामिला मन्त्रालयले अगाडिदेखि सोध्नु पर्यो, माथि केन्द्रको बजेटलाई बाँड्ने मात्र होइन, वितरण गर्नका लागि आर्थिक मामिला योजना मन्त्रालय होइन, वास्तविक कर्णालीको आवश्यकता के हो, औचित्य के हो, विकासको चाहिँ अवधारणा के हो भन्ने आधारमा चाहिँ बजेट हामीले चाहिँ विनियोजन गर्ने हो भने मलाई लाग्दछ कर्णालीको साँच्चै हामी कर्णाली चाहिँ समृद्ध बनाउन सक्छौँ, सुखारी कर्णालीवासी बनाउन सक्छौँ, सुखी कर्णाली बनाउन सक्छौँ। यसमा चाहिँ ध्यान दिनका लागि म आर्थिक मामिला मन्त्रालयलाई म आग्रह गर्न चाहन्छु। अरू धेरै कुरा आर्थिक मामिलामा मैले नराखिकन अहिले अलि अगाडि केही समय अगाडि हामी कहाँ धेरै चर्चामा रहेको विषय जुन त्यो एउटा चाहिँ योजना आयोग र उहाँहरूको चाहिँ जुवारी जुन चलेको थियो त्यसमा चाहिँ उहाँहरूले एन्सर के अरे उत्तर दिँदा पनि आर्थिक मामिला मन्त्रीले पहिले उत्तर दिँदा पनि यो कुराहरू राख्नु भएको थिएन। मलाई लाग्छ आज दिनुहुने आज दिनुहुन्छ पक्कै उत्तर दिनुहुन्छ, त्यति बेला पनि
मलाई लाग्छ त्यो चाहिँ योजना आयोगको धम्की दिने कर्मचारीको थियो के कति कारणले धम्की दिएको थियो त्यसलाई के कारबाही भयो भोलिका दिनमा त्यसलाई कसरी निरुत्साहित गर्ने त्यो योजना चाहिँ मलाई लाग्छ आर्थिक मामिला मन्त्रीले प्रस्तुत गर्नु होला भन्ने चाहिँ मैले बुझेको छु म के यही कुरा आग्रह गर्दै कृषि मन्त्रालयतर्फ लाग्न चाहन्छु अब योजनाको महत्त्वपूर्ण आधार भनेको तथ्याङ्क हो कृषि मन्त्रालयमा कुनै तथ्याङ्क छैन हाम्रो चाहिँ जमिन कति छ सिँचाइ योग्य कति छ खेती योग्य कति छ बाँझो कति छ यसको तथ्याङ्क कृषि मन्त्रालयसँग छैन जब तथ्याङ्कै छैन भने चाहिँ अनि विकास कसरी गर्ने भन्ने अवधारणा कसरी आउँछ योजना कसरी राख्ने कति अब कति 60 लाख छुट्याउनु पर्ने हो कि 10 लाख छुट्याउनु पर्ने हो 5 लाख छुट्याउनु पर्ने हो कि त्यसको कुनै त्यो तथ्याङ्क त्यो कृषि मन्त्रालयमा देखिएन यो अध्यावधिक आगामी दिनहरूमा एक खालको चाहिँ अध्यावधिक गर्नुहुनेछ तथ्याङ्कको व्यवस्था गर्नुहुनेछ भन्ने म अनुरोध गर्न चाहन्छु अब राष्ट्र ब्याङ्कको एउटा रिपोर्ट मैले हेरेको थिएँ यहाँ सुर्खेतको त्यो रिपोर्ट अनुसार चाहिँ कर्णालीमा अरू कृषि मन्त्रालयको त भेटिन राष्ट्र ब्याङ्कको रिपोर्टमा चाहिँ 83,979 हेक्टर चाहिँ कुल खेतीयोग्य जमिन हामीसँग रहेछ त्यसमा चाहिँ 59,280 हेक्टरमा खेती गरिएको छ भन्ने रिपोर्ट राष्ट्र ब्याङ्कले दिएको छ तर यद्यपि राष्ट्र ब्याङ्कको रिपोर्ट चाहिँ के हो भने फेक चाहिँ डकुमेन्टहरू पनि त्यहाँ गएको हुन्छ किनभने लोन लिनका लागि यति खेतीयोग्य यो कृषि गरिएको छ भनेर दिएको हुन्छ त्यसकारण यो एक्चुअल हो भन्ने मलाई लाग्दैन त्यसमा चाहिँ त्यो रिपोर्ट अनुसार जसमध्ये 15,294 हेक्टरमा चाहिँ सिँचाइ सुविधा रहेको भन्ने बुझिएको छ अब कृषिमा चाहिँ व्यावसायिकीकरण उत्पादनमूलक वृद्धि उत्पादकत्व वृद्धि भन्दा पनि यो अनुदान प्राप्त कसरी गर्ने भन्ने हिसाबले चाहिँ क्षणिक किसानहरू बन्ने एउटा लहर यो कर्णाली प्रदेशमा चलेको छ यो विगत लामो समयदेखिको एउटा प्र्याक्टिस हो 2078-79 2,73,56,00,000 बजेटमध्ये 80% चाहिँ अनुदानमा खर्च भएको छ जब त्यो अनुदानमा खर्च भएको बजेटले के उत्पादन गर्यो होला होइन त्योमा चाहिँ अचम्मको परेको छ अब बाँझो जमिनलाई चाहिँ सदुपयोग गर्ने भनेर फेरि त्यसमा चाहिँ थप 50% अनुदान दिने भन्ने नीति बनाइएको छ अर्को चाहिँ हाइटेक नर्सरी भनेर चाहिँ मेरो गाउँपालिका माथि कनका सुन्दरी गाउँपालिका मेरो क्षेत्रमा चाहिँ बत्ती छैन कतिपय ठाउँमा बत्ती नभएको ठाउँमा हाइटेक नर्सरी भनेर 2 करोड छुट्याइएको थियो प्रत्येक निर्वाचन क्षेत्रमा 2 करोड हाइटेक नर्सरीका नाममा छुट्याएर दुरुपयोग भयो त्यति बेला त्यस्ता पनि कामहरू यो कृषि मन्त्रालयले गरिरहेको छ यसर्थ के हो भने अब कृषि मन्त्रालय आफै पनि कुहिरोको काग बनिरहेको अवस्था मैले देख्छु रैथाने बालीमा चाहिँ संरक्षणको नीति हामीसँग छैन रैथाने बाली हामीसँग छ मार्सी धान छ चिनो कागुनो यिनीहरू छ कर्णालीले यो चाहिँ उत्पादनमा माग अहिले एकदम व्याप्त छ तर त्यो मागलाई चाहिँ माग भएअनुसार हामीले संरक्षण नीति हामीसँग रहेको छैन हँचुवा ढङ्गले चाहिँ अर्ग्यानिक प्रदेश घोषणा गरेका छौँ भएको छ तर त्यो चाहिँ के भने रैथाने बाली रहेसम्म त हामी अर्ग्यानिक हुन्छौँ ती रैथाने बालीलाई जोगाउन सक्यौँ होला अर्ग्यानिक बनाउन सक्यौँ भने त्यो मलाई लाग्दछ हामी सोचेअनुसारको चाहिँ प्रतिफल पाउन सक्छौँ अर्को कुरा चाहिँ हामीसँग उत्पादन प्रणालीलाई कमजोर बनाउने चाहिँ कामहरू यो भइरहेको छ बजेट योजना बजेट अनुसार हेर्दाखेरि उत्पादन प्रणाली एकदम कमजोर भइरहेको छ उत्पादन प्रणाली चाहिँ कमजोर हुने हो भने हामी खाद्य चाहिँ सुरक्षाको हामीलाई चाहिँ जोखिम बढ्छ आगामी दिनहरूमा कर्णालीमा यही अवस्था हुने हो भने कृषि मन्त्रालयबाट यही खालको नीति हुने हो भने यही खालका कामहरू यही खालका योजना हुने हुन् भने मलाई लाग्दछ आगामी दिनमा खाद्य सुरक्षाको जोखिम चाहिँ यो कर्णाली प्रदेश पर्ने सम्भावना देखिन्छ मलाई लाग्छ सुनको हलुका पुरस्कारका घोषणा गरिएका थिए तर मा अख्तियारले पुरस्कार दिएछ त्यति बेला अब आगामी दिनहरूमा यो कृषि मन्त्रालयले अझै सोच्नेछ म ध्यान आकर्षण पनि गर्न चाहन्छु र खानेपानी ऊर्जाका कुराहरू हेरौँ भने हामीसँग चाहिँ 3,66,000 परिवारमध्ये 13.3% मूल धाराबाट खानेपानी खान्छन् 0.4% ट्युबवेलबाट खान्छन् 4.6% चाहिँ इनार र कुवाबाट खान्छन् 1.2% नदी खोलाबाट पानी खान्छन् अहिले पनि नदी खोला इनारबाट खाने पानी खाने व्यक्तिहरू यो कर्णालीमा छन् तसर्थ चाहिँ अब ती हाम्रो चाहिँ ठ्याक्कै ध्यान कहाँ हुनु पऱ्यो भन्दा नदी खोलाबाट जो खानेपानी खाइरहेछन् त्यसको चाहिँ शुद्धताका कुराहरू
खाने पानी का योजना आरु त्यें अनुसार बन्न पर्यो र कतिपय ठाउँहरुमा चाहिँ खाने पानी को अभाव छ ती अभाव भएका व्यक्तिहरु नदी खोलामा गएर खाने हुन् त्यसकारण यी कुरा तर्फ ध्यान दिनु हुनेछ ऊर्जामा चाहिँ 82.2% ले चाहिँ काठ दाउराबाट खाना पकाउने पकाउँछन् 49.6% सँग बिजुलीसँग जोडिएका छ बाँकी चाहिँ जनताहरुलाई बिजुलीसँग जोड्ने कसरी खाना पकाउने चाहिँ दाउरा काठ दाउरालाई चाहिँ कम कसरी गराउने भन्ने हिसाबले चाहिँ ऊर्जा र चाहिँ खानेपानी यो सिंचाई मन्त्रालयले सोध्ने छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु हामीसँग 18,000 मेगावाट बिजुलीको सम्भावना छ तर हामीले चाहिँ 10 मेगावाट बिजुली मात्रै यो कर्णाली प्रदेशले उत्पादन गर्न सकेको छ तसर्थ यो यति चाहिँ यी कुराहरूलाई ध्यान दियौँ भने हामी कुल ग्रास्त उत्पादनमा अहिले सबभन्दा कमजोर प्रदेशका रूपमा कर्णाली प्रदेश जसरी रहेको छ हामी कुल ग्रास्त उत्पादनमा यी कुराहरूलाई ध्यान दियौँ भने हामी माथि जान सक्छौँ भन्ने कुरा म यहाँ राख्न चाहन्छु र सुझाव कृषि मन्त्रालयलाई जलवायु परिवर्तनबाट कृषि क्षेत्रमा देखा परेका चुनौतीहरूलाई सामना गर्ने गरी योजना बनाउन म अनुरोध गर्न चाहन्छु कृषियोग्य जमिनको संरक्षण आधुनिक कृषि प्रणालीको विकासका लागि ध्यान दिन आग्रह गर्न चाहन्छु युवा जनशक्तिलाई व्यावसायिक कृषि प्रणालीमा आकर्षण गर्ने एउटा योजना निर्माण गर्नका लागि ध्यान आकर्षण गर्न चाहन्छु वैदेशिक रोजगारीमा गएका व्यक्तिहरूले हासिल गरेको कृषि सम्बन्धी ज्ञान सिपलाई प्रयोग गर्ने नीति बनाउनका लागि ध्यान आकर्षण गर्न चाहन्छु स्थानीय उत्पादनको प्रवर्धन र संरक्षणको नीति बिउ बिजन हाम्रा पुराना जुन रैथाने बाली छन् त्यसको बिउ बिजनको ब्याङ्क स्थापना गर्नका लागि म चाहिँ ध्यान आकर्षण गर्न चाहन्छु प्रारम्भिक मलमा चाहिँ जोड दिनका लागि आग्रह गर्न चाहन्छु सङ्कलन केन्द्रहरू निर्माण बजारको सुनिश्चितता र भण्डारण गर्नका लागि म कृषि मन्त्रालयलाई सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्यूज